यहाँहरू सबैजनालाई जय मसी अनि गुड मर्निङ भन्न चाहन्छु। म पास्टर भीम देउबा यहाँहरूको बिचमा फेरि उपस्थित भइसकेको छु यो आइतबार बिहान। यहाँहरू सबैजनालाई यीशु प्रभुको नाउँमा वेलकम गर्न चाहन्छु, स्वागत भन्न चाहन्छु। र आज पनि हामी लगातार परमेश्वरको वचनबाट पवित्र आत्माको जिम्मेवारी अथवा पवित्र आत्माको भूमिका, हाम्रो जीवनमा पवित्र आत्माले कसरी काम गर्नुहुन्छ भन्ने टपिकमा निरन्तर रूपमा यहाँहरूको बिचमा म शिक्षा दिइराखेको छु। र आउनुहोस् आज पनि हामी कुराहरूमा अगाडि बढ्नेछौँ। र पहिला म प्रार्थना गर्नेछु अनि हामी अगाडि बढ्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, जो सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ र सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउने परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। स्वर्गमा 24 धर्म गुरुहरूको बिचमा, 4 जीवित प्राणीहरूको बिचमा र लाखौँ र मिलियन्स अफ स्वर्गदूतहरूको बिचमा अति नै पवित्र स्थानमा विराजमान हुने परमेश्वर पिता, म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु, जो अल्फा ओमेगा हुनुहुन्छ, जो आदि र अन्त्य हुनुहुन्छ प्रभु। म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु यो बिहानीमा प्रभु। तपाईँ परमेश्वरलाई हाम्रो जीवनमा हामी वेलकम गर्न चाहन्छौँ। जतिजना प्रभु यो अनलाइनमा मार्फत प्रभु देश विदेशबाट र नेपालभित्रैबाट पनि जो जतिले हेरिराख्नु भएको छ प्रभु, तपाईँ परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष अनुग्रह गरिदिनुहोस् भनिकन म प्रार्थना गर्न चाहन्छु। आजको यो वचन सेवकाइले प्रभु यहाँ हुने हरेकलाई प्रभु तपाईँ परमेश्वरले आशिष दिनुहोस्। पवित्र आत्माको शक्ति र सामर्थ्यमा बलवन्त हुन सकेको हुन्, पवित्र आत्मामा प्रज्वलित हुन सक्नु भएको हुन्, पवित्र आत्मामा सामर्थ्यशील हुन सकेका हुन् भनिकन म तपाईँ परमेश्वरसित बिन्ती अनि प्रार्थना गर्न चाहन्छु। प्रभु कन्टिन्यू तपाईँ परमेश्वरले सहायता मद्दत गर्नुहोस्। कन्टिन्यू इम्पार्ट योर पावर, कन्टिन्यू तपाईँको शक्ति र सामर्थ्यले बढ्नुहोस्। यहाँ हुने हरेकलाई तपाईँ परमेश्वरको शक्तिको खाँचो छ, तपाईँको ओ प्रभु उपस्थितिको खाँचो छ, दान वरदानको खाँचो छ प्रभु। तपाईँको वरदानमा अझ प्रज्वलित पवित्र आत्मामा जोसमा र सामर्थ्यमा भरिपूर्ण भई प्रज्वलित तपाईँले बनाउनुहोस् भनिकन म प्रार्थना अनि बिन्ती गर्छु प्रभु। धन्यवाद प्रभु, सबै कुराहरू तपाईँ यीशुको हातमा राख्दै आशिष माग्छु जीवित यीशु प्रभुको नाउँमा, आमेन, हालेलुया। हुन्छ, यहाँहरू जतिजना यहाँनिर उपस्थित हुनुभएको छ, रन्जित रोका, सीमा बहिनी अनि हाम्रो सन्ची राई अनि हाम्रै घरबेटी आमा हुनुहुन्छ, यहाँहरू सबैजनालाई वेलकम गर्न चाहन्छु। हाम्रो सरु नेउपाने दिदी जयमसी, हामी यो बिहानीमा पवित्र आत्माले कसरी हाम्रो जीवनमा काम गर्नुहुन्छ, पवित्र आत्माको भूमिका चाहिँ के हो, यो विषयमा टपिकमा कन्टिन्यू हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। र तपाईँहरू मसँग नियमित जोडिनुहोस् भन्ने म चाहन्छु यो बिहानीमा। यो एउटा क्लास टाइपको टिचिङ हुन्छ र तपाईँले यहाँको पदहरू वचनहरू राम्रोसँग ध्यान दिनुभयो भने परमेश्वरले हजुरलाई आशिष दिनुहुनेछ। र लामो परमेश्वरको वचन हुँदैन र 30-35 मिनट मात्रै म बोल्छु, त्योभन्दा धेरै हामी बोल्दैनौँ र हामी यहाँ त्यतिमै अन्त्य गर्नेछौँ। हामी भाग 3 छौँ, पवित्र आत्माको भूमिका, उहाँको काम के हो, वास्तवमा कसरी चाहिँ पवित्र आत्मा तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ, पवित्र आत्माको भूमिका के रहन्छ भन्ने विषयमा हामी हेरिरहेका छौँ। र म यहाँहरूलाई बुँदागत रूपमा
एक दुई तिन भन्दै हामी जानेछौँ। तपाईँसँग कपी कलम्सहरू छन्, बाइबल छ भने तपाईँ लिएर बस्न सक्नुहुन्छ। यदि तपाईँ टिप्न भ्याउनु भएन, सुन्न भ्याउनु भएन भने यो रेकर्डिङ रहन्छ, यहाँनिर गएर तपाईँ फेरि रिपिट गरेर सुनेर तपाईँले आफ्नो नोटहरू बनाउन सक्नुहुन्छ र अझ आशिषित हुने मौका तपाईँ हामीले पाउनेछौँ है। हुन्छ, हाम्रो फुरु शेर्पाज्यू अनि गीता थापा जय मसी, अनि स्वागत छ तपाईँहरूलाई यीशु प्रभुको नाउँमा। गुड मर्निङ पनि भन्न चाहन्छु। अब हामी परमेश्वरको वचनबाट हामी सुन्नेछौँ, प्रार्थना भइसकेको छ। हुन्छ, यहाँनिर एक नम्बरमा पवित्र आत्माले के गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ भन्ने टपिकमा आजको वचनमा हामी हेर्नेछौँ। उहाँले एक नम्बरमा उहाँले शरीरको पाप स्वभावको इच्छालाई समाप्त पारिदिनुहुन्छ। फेरि ध्यान दिएर सुन्नुहोस्, पवित्र आत्मालाई उहाँले भनेको मतलब पवित्र आत्माले पवित्र आत्माले शरीरको यदि हाम्रो शरीरमा रहने पाप स्वभावको इच्छालाई समाप्त पारिदिनुहुन्छ भनेर छ। यहाँनिर एक नम्बर बुँदामा चाहिँ पवित्र आत्माले हाम्रो शरीरको पाप स्वभावको इच्छालाई समाप्त गरिदिनुहुन्छ। रोमीको पुस्तक 8:13 म यहाँनिर यहाँहरूको बिचमा पढेर सुनाइदिन चाहन्छु। किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ भनेर लेखिएको छ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ भनेर यहाँनिर रोमीको पुस्तक 8:13 यहाँनिर लेखिएको छ। यदि यहाँनिर पवित्र आत्माले कसरी चाहिँ तपाईँ र मेरो शरीरमा अथवा बास बसेको पाप स्वभाव भनेको पाप गर्ने नेचरहरू जस्तै परमेश्वरको विरुद्धमा हामीलाई उक्साउने हाम्रा इच्छा चाहना स्वभावहरूलाई चाहिँ जब पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ, निर्मूल गरिदिनुहुन्छ अथवा त्यसबाट हामीलाई छुटकारा दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ भन्ने हो। अनि पाप स्वभाव भनेको के हो त, झुट बोल्ने अनि गलत कुराहरू सोच्ने, अनि त्यसै गरिकन हामी झुट बोल्ने, चुरोट रक्सीहरू खान मन लाग्ने, अनि धेरै मुभिजहरू हेर्न मन लाग्ने, संसारमा को कुराहरूमा रमाउन मन लाग्ने, अनि हाम्रो आँखाको अभिलाषा पुरा गर्ने, शरीरको अभिलाषा पुरा गर्नेतिर जब हाम्रो मनहरू लगाउँछौँ, हाम्रो स्वभावहरू तिर त्यतातिर लाग्छ। किनकि हाम्रो स्वभाव नै पापमय स्वभाव भएको कारणले गर्दाखेरि ती सबै स्वभावहरू, ती सबै आनी बानीहरूमा पवित्र आत्मा जब हामीमा आउनुहुन्छ, पवित्र आत्मामा जब हामी जिउन थाल्छौँ भने यो स्वभावलाई चाहिँ के गर्नुहुन्छ, पवित्र आत्माले चाहिँ निर्मूल पार्छ भनेर यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ। अनि पवित्र आत्माले यदि तिमीहरू पापमय स्वभाव अनुसार जिउँछौ भने त तिमीहरू मर्छौ भनेर यहाँनिर परमेश्वरको वचनमा एकदमै स्पष्ट तरिकाले लेखेको छ। त्यसले गर्दाखेरि पापले हामीलाई निश्चय रूपमा पनि हाम्रो मृत्युतर्फ लैजाँदछ, पापले हामीलाई मृत्युमा धकेल्छ। रोमी 23:23 पनि भन्छ है, पापको जला मृत्यु हो। 6:23 पनि भन्छ ख्रिस्टले पापबाट बचाउनको लागि आउनु भएको भन्ने कुराहरू पनि भन्दछ। तर पाप स्वभाव अनुसार पावलले यहाँनिर रोमीका पुस्तक लेखकले भन्दछन्, पावलले यदि पाप स्वभाव अनुसार हामी हिँड्छौँ, यदि पाप स्वभाव अनुसार हामी जिउँछौँ भने हामी मर्छौँ, हाम्रो स्पिरिचुअली डेथ हुन्छ भनेर यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ। स्पिरिचुअली एन्ड फिजिकली दुवै रूपमा हाम्रो मृत्यु हुन्छ। परमेश्वरको वचनले भन्छ पाप स्वभावमा मन लगाउनु, संसारका कुराहरूमा मन लगाउनु, पापमा जिउनु चाहिँ आफैले आफैलाई मृत्युको खाडलमा हाल्नु जस्तै हो प्रियहरू।
त्यसले गर्दाखेरि परमेश्वरको वचनले भन्दछ हामी पाप स्वभावमा मन लगाउनु हुँदैन, पाप स्वभावमा हामी छोड्न त्याग्नु त्यागेर अब वचनमा आउनु जरुरी देखिन्छ। यहाँनिर यदि तपाईँ र म अझै पनि पापमै लागिरहन्छौँ, शरीरका कार्यहरू अथवा शरीरका पापमय स्वभावमा नै मन लगाइरहन्छौँ भने हामी मर्दछौँ प्रियहरू, हाम्रो आत्मिक कुराहरूमा हामी प्राप्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको विरुद्धमा हामी नजाउँ, संसारका कुराहरूमा मन नलगाउँ, पाप अनुसार हामी नजियौँ, पाप स्वभाव अनुसार चाहिँ हामी नजियौँ प्रिय। अनि पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ भने यहाँनिर अगाडि लेख्छ, तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने भन्दछ तिमीहरू जिउनेछौ। पवित्र आत्माको शक्तिद्वारा तिमीहरूको शरीरमा भएका पापपूर्ण कार्यहरूलाई, पाप स्वभाव अनु स्वभावलाई चाहिँ निर्मूल अथवा त्यसलाई तिमीहरूले आफ्नो शरीरबाट निकाल्यौ, त्यहाँबाट छुटकारा पायौ भने तिमीहरू चाहिँ बाँच्नेछौ भनेर परमेश्वरको वचनमा यहाँनिर लेखिएको छ। पवित्र आत्माको काम चाहिँ यहाँनिर के रहेछ भने पाप स्वभाव अनुसार मन लगाउने कुराहरूबाट हामीलाई चङ्गाइदिने कामहरू, तर उहाँलाई अनुमति दिनपर्छ। पवित्र आत्मालाई भन्नुपर्छ तपाईँको झुट बोल्ने बानी हुनसक्छ, अनि मण्डलीमा परमेश्वरको वचन अनुसार जिउन नसक्ने बानीहरू हुनसक्छ, पास्टर अगुवाहरूको अधीनमा बस्न नचाहने बानी हुनसक्छ, मण्डलीमा दशांश भेटीहरू नल्याउने बानी हुनसक्छ, तपाईँको रिस र घमण्डमा फुलेर बस्नुभएको हुन्छ होला, गनगन गर्ने आदतहरू होला, विभिन्न कुराहरू पाप स्वभावका मनहरू होला, आफ्नो आमा बाबाको अधीनमा नबस्ने बानीहरू होला, अगुवाहरूको अधीनमा नबस्ने बानीहरू होला, यी सबै चाहिँ पाप स्वभावका बानीहरू हुन्। यदि यही स्वभावमा हामी जिउँछौँ भने त हामी मर्छौँ प्रियहरू। यहाँनिर बाइबलले त्यही भन्दछ, यदि हामी पाप स्वभावमा जिउँछौँ भने मर्छौँ, तर यदि पवित्र आत्माद्वारा हाम्रा शरीरमा भएका यी सबै पापपूर्ण स्वभावहरूलाई हामीले निर्मूल पार्यौँ, पवित्र आत्माको शक्तिमा त्यसलाई हामीले हाम्रो शरीरबाट हटायौँ, निर्मूल पार्यौँ भने हामीलाई पवित्र आत्माले यहाँनिर लेखिएको छ हामी जिउनेछौँ, हामी जिउनेछौँ, हामी निर्मूल पार्न सक्दैनौँ। तर पवित्र आत्माको शक्ति र सामर्थ्यमा हामी झुट बोल्ने बानीहरू त्याग्न सक्छौँ, हामी अनाज्ञाकारी जीवन जिउँदैछौँ भने आज्ञाकारी जीवन जिउन सक्छौँ, अनि हामी ड्रग्स कुलतहरूमा लागेका छौँ भने ती सबै छोडेर हामी आफैलाई पवित्र आत्मामा शुद्धता र पवित्रतामा अगाडि बढ्न सक्छौँ। हामी अनि धेरै समय संसारका कुराहरू, मुभीहरू, नराम्रा मुभिजहरू हेर्ने, नराम्रा कुराहरू गर्ने, गाली गर्ने, झुट बोल्ने, गनगन गर्ने बानीहरू छ भने त्यो सबै कुराहरूलाई त्यागेर हामी असल बानी बनाउन सक्छौँ। यसरी चाहिँ हामीले हाम्रा शरीरमा भएका पाप स्वभावलाई पवित्र आत्माको शक्तिमा निर्मूल पार्न सक्छौँ, र हामी जब निर्मल पार्छौँ भने अनि हामी जिउनेछौँ। पवित्र आत्माले हामीलाई इन्पावर गर्नुहुनेछ, शक्तिशाली पार्नुहुनेछ। यो चाहिँ पवित्र आत्माको काम हो प्रियहरू। अनि दुई नम्बरमा यहाँनिर लेख्दछ, उहाँले हाम्रो भौतिक शरीरमा जीवन प्रदान गर्नुहुन्छ। दुई नम्बर बुँदामा पवित्र आत्माले हाम्रो भौतिक शरीरमा जीवन प्रदान गर्नुहुन्छ। यो एउटा इक्जाम्पल यहाँहरूको बिचमा दिन चाहन्छु, यो पद पढेर म इक्जाम्पल दिन चाहन्छु। रोमी 8:11 पदमा, तर यदि यीशुलाई मरेकाहरूबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रिस्ट येशूलाई मरेकाहरूबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने, उहाँको आत्माद्वारा तिमीहरूको मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ भनेर यहाँनिर रोमी 8:11 पदमा लेखिएको छ प्रियहरू। यो एउटा यस्तो प्रकारको कुरा हो, हामी देख्छौँ अब यो पहाडहरूमा तपाईँले हेर्नुभयो भने चैतको महिनामा, वैशाखको महिनामा
यो समयहरूमा प्राय कुनै ठाउँमा पानी पर्छ, कुनै ठाउँमा पर्दैन, तर डाँडा काँडाहरू चाहिँ के हुन्छन् भने एकदमै त्यहाँको पातहरू घामको कारणले, पानी नपरेको कारणले सुक्खा भएको हुन्छ, अनि त्यहाँनिर जराहरू पनि कुहिसकेका हुन्छन् अथवा मरिसकेका हुन्छन्, सुकिसकेका हुन्छन्, अनि आगो लागिराखेको हामी देख्छौँ। अनि किनकि सुक्खा जमिन हुन्छ, अनि हाम्रो आँखाहरू जब त्यतातिर लगाउँछौँ भने हामी हेर्दा पनि हामीलाई त्यति राम्रो देखिँदैन। जब पवित्र जब परमेश्वरले स्वर्गबाट वृष्टि बर्साउनुहुन्छ, पानी बर्साउनुहुन्छ, बादल आउँछ, ती पहाडहरूमा पानीको वर्षा हुन्छ, अनि फेरि त्यहाँ मरिसकेका जडाहरू, सुकिसकेका जडाहरूमा पालुवा पलाउन थाल्छ, अनि त्यो सुक्खा मरुभूमि जस्तो देखिएको डाँडामा चाहिँ हरियाली छाउन थाल्छ, अनि हामीहरू हेर्छौँ, फोटो खिच्छौँ, हाम्रो डाँडा काँडाहरू हेर्न मन लाग्छ, हरियाली हेर्न मन लाग्छ, त्यहाँ भएको सुन्दरतामा हामीलाई रमाउने मन लाग्छ। यो के कारणले हुन्छ थाहा छ? जब परमेश्वरले पानी झराउनु बर्साउनुहुन्छ, अनि त्यो पानीले त्यहाँ भएको मरिराखेको त्यो घाँसहरूलाई, ती पदार्थहरूलाई फेरि जीवन दिने काम गर्छ। त्यसै गरिकन पवित्र आत्माले यहाँनिर वचनमा लेखिएको छ, रोमी 8:11, जब पवित्र आत्मा जसलाई ख्रीष्टलाई मरेकोहरूबाट बौरी उठाउनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भन्छ, तर यदि ख्रीष्टलाई पनि मरेकाहरूबाट बौरी उठाउनेको आत्माले नै है तिमीहरूमा बास गर्नुहुनेछ, उहाँका आत्माद्वारा यानि कि पवित्र आत्माद्वारा तिमीहरूका मतलब हामीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुन्छ। आज तपाईँ र मेरो जीवनहरूमा यो यस्तो प्रकारको कन्डिसनमा लागु हुन्छ, जब तपाईँ र म निराश हुन्छौँ अनि हाम्रो जीवनहरूमा एक प्रकारको सुक्खापनको महसुस हामी गर्छौँ, पवित्र आत्माको शक्ति सामर्थ्यमा हामी भरिएको अनुभव गर्दैनौँ, हाम्रो जीवनहरू सुक्खा तौरले अगाडि बढिराखेको हुन्छ, अनि हाम्रो जीवनहरूमा आशिषहरू आइराखेको हुँदैन, हामी रोग र बिरामीले ग्रसित हुन थाल्छौँ, अनि हाम्रो शरीर पवित्र आत्मा बिना चाहिँ एकदमै त्यो अघि मैले दिएको सुक्खा मरुभूमि जस्तै हो, अनि यसमा कुनै फाउड हुँदैन, कुनै जीवन हुँदैन, निराशालाई धेरै समातेको हुन्छ, आशा हुँदैन, जहाँ गए पनि असफलता हुन्छ, बिजनेस गऱ्यो बिजनेसमा असफलता, व्यापार गर्यो व्यापारमा असफलता, अनि हामी काम गर्यो काममा असफलता, अनि हामी पैसा कमायो त्यस पैसा पनि हाम्रो घरमा टिक्दैन, किनभने यो एउटा सुक्खा जीवन हुन्छ प्रियहरू। यस्तो प्रकारको लाइफ चाहिँ एउटा मरिसकेको शरीर जस्तै हो, अनि यहाँनिर भन्छ जब पवित्र आत्मा जब तिमीहरूमा आउनुहुनेछ, जसलाई ख्रीष्टलाई मरेकाहरूबाट बौरी उठाउनेको आत्मा जब तिमीहरूमा आउनुहुन्छ, जब तिमीहरू उहाँ नै तिमीहरूमा बास बस्नुहुन्छ, उहाँले नै तिमीहरूको मरिसकेको शरीरलाई पूर्ण जीवन दिने काम गर्नुहुन्छ। पवित्र आत्मा त्यो पावर हुनुहुन्छ, हाम्रा मरिसकेका आशाहरू, हाम्रो मरिसकेको शरीरका योजनाहरू अथवा हाम्रा मरिसकेका आधै कल आइराखेको छ, हामी ख्रीष्ट बिना पवित्र आत्मा बिना हाम्रो सेवा खाइ चाहिँ अधुरो हुन्छ प्रियहरू, हाम्रा जीवनहरू अधुरा हुन्छन्, हाम्रा बिजनेस र व्यापारहरू आशिषित भइराखेको हुँदैन, हाम्रो सेवा खाइ पनि शक्तिशाली भइराखेको हुँदैन, हाम्रो मण्डलीमा सुक्खापनहरू हुन्छ, बिरामीहरू दिन प्रतिदिन निको भइराखेका हुँदैनन्, अनि मण्डलीमा शक्तिशाली कामहरू भइराखेको हुँदैन। तर जब हामी पवित्र आत्मालाई काम गर्न दिन्छौँ, पवित्र आत्मामा हामी डब्न चाहन्छौँ, पवित्र आत्मा जब प्रज्वलित हुन चाहन्छौँ, पवित्र आत्मामा जब शक्तिशाली हुन्छौँ, अनि हाम्रो मण्डलीहरूमा आशिषका कुराहरू आउँछ, हाम्रो मण्डलीहरूमा परमेश्वरले आशिष खन्याउनुहुन्छ, त्यो जीवन दिनुहुन्छ, सेवकाईलाई पनि जीवन दिनुहुन्छ, परमेश्वरको महिमाको कामहरू त्यहाँनिर हुन्छ, रोगी बिरामीहरू त्यहाँनिर निको भइराखेका हुन्छन्, अनि
है मरिसकेका उनीहरूको बिजनेसमा पनि परमेश्वरले जीवन दिनुहुन्छ, पढाइमा जीवन दिनुहुन्छ, अन्न खेत बालीहरूमा, तरकारी बगैँचाहरूमा, पसलहरूमा हामी जेसुकै गर्छौँ त्यसमा परमेश्वरले हामीलाई जीवन दिनुहुन्छ, त्यो मरिसकेको आशालाई जीवन दिनुहुन्छ। है तनावै तनाव भएर डिप्रेसनमा गएका रोग गर्दाखेरि हाम्रा मरिसकेको शरीरलाई पनि उहाँले भौतिक रूपमा जीवन दिनुहुन्छ। प्रियहरू, पवित्र आत्मालाई हामीले हेला नगरौँ, उहाँलाई इन्कार नगरौँ, पवित्र आत्मालाई हामीले ठाउँ दिउँ, पवित्र आत्मालाई काम गर्न दिउँ, पवित्र आत्मामा हामी प्रज्वलित हौँ, पवित्र आत्मालाई तपाईँको परिवारमा काम गर्न दिनुहोस्, पवित्र आत्मालाई तपाईँको सेवकाईमा काम गर्न दिनुहोस्, पवित्र आत्मालाई तपाईँको व्यापारमा काम गर्न दिनुहोस्, पवित्र आत्मालाई तपाईँले है तपाईँको मरिसकेको शरीरलाई जीवन दिने कामहरू गरौँ। र यो तब हुन्छ जब माथि उठाएर परमेश्वरलाई आफ्नो जीवन आफ्नो प्राणात्मा शरीरलाई अर्पण गर्नुहुन्छ। जब परमेश्वरलाई भन्नुहुन्छ प्रभु मेरा ज्ञान बुद्धिहरूले अब केही सिप लाग्दैन, तपाईँ नै मेरो ज्ञान हुनुहुन्छ, तपाईँ नै मेरो बुद्धि हुनुहुन्छ, तपाईँ नै मेरो बल हुनुहुन्छ, तपाईँ नै मेरो सामर्थ्य हुनुहुन्छ, प्रभु तपाईँले नै मलाई अगाडि बढाउनुहोस्, मेरो सेवकाईमा, मेरो परिवारमा, मेरो बिजनेसमा, मेरो पढाइमा, मैले गर्ने हरेक काममा प्रभु तपाईँको उपस्थिति रहोस् भनेर जब हामी प्रार्थना गर्छौँ अनि पवित्र आत्माले हामीलाई आशिष दिनुहुन्छ अनि मरिसकेको हाम्रो आशाहरूमा उहाँले हामीलाई नयाँ जीवन दिने कामहरू गर्नुहुन्छ। प्रियहरू, त्यही भएर रोमीको पुस्तक 8:11 भन्दछ, यदि हामी है ख्रिस्टको आत्मा हामीमा बास गर्नुहुन्छ, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, त्यसै कारणले तिमीहरूको मरेको शरीरलाई पनि उहाँले जीवन दिने कामहरू उहाँले गर्नुहुन्छ। जब हामी पवित्र आत्मामा प्रज्वलित हुन्छौँ, पवित्र आत्मामा हामी परिपूर्ण हुन्छौँ अनि पवित्र आत्माको शक्ति र सामर्थ्यमा जब भरपूर हुन्छौँ अनि हाम्रो सेवकाई, हाम्रो जीवन, हाम्रा निराशपनमा, हाम्रो डरमा, हाम्रो त्रासमा उहाँले हामीलाई छुटकारा दिनुहुन्छ, चङ्गाई दिनुहुन्छ, आशिष दिनुहुन्छ र परमेश्वरको महिमामा हामी अगाडि बढिराखेका हुन्छौँ। अब 3 हामी हेर्नेछौँ। 3 तपाईँले हेर्न सक्नुहुनेछ, उहाँले यानि पवित्र आत्माले हामीलाई परमेश्वरको सन्तानको सन्तान हौ भनेर पुष्टि गर्नुहुन्छ भनेर यहाँनिर लेखिएको छ, मैले यहाँनिर बनाएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर हामी पढ्नेछौँ रोमीको पुस्तक 8:14-17। यहाँनिर शीर्षक फेरि सुन्नुहोस्, उहाँले यानि कि पवित्र आत्माले हामीलाई परमेश्वरको सन्तान हौ भनेर पुष्टि गर्नुहुन्छ। रोमीको पुस्तक 8:14-17 हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन् भनेर रोमी 8:14 यहाँनिर भनेको छ। म यसलाई अलि व्याख्या गरौँ अनि हामी अगाडि बढ्नेछौँ। यहाँनिर भन्दछ पवित्र आत्माले धेरै समयसम्म हामीलाई यो लागिरहेको हुँदैन कि म परमेश्वरको छोरा हुँ या परमेश्वरको छोरी हुँ कि होइन भनेर। धेरै मान्छेहरू आज अन्यलमा छन्, पवित्र आत्माले यहाँनिर भन्नुहुन्छ त परमेश्वरको सन्तान भइसकिस्। आज धेरै व्यक्तिहरू को जीवनबाट शक्तिशाली कामहरू नहुनुको कारण पनि यही सत्यता कुराहरू नजानेर हौ, सत्य कुरा नबुझेर कहिले पनि हामीले हामी परमेश्वरका सन्तान हौँ, परमेश्वरको म छोरा हुँ, छोरी हुँ भनेर विश्वास गर्न गाह्रो हुन्छ। यदि पनि हामीले विश्वास गरेका छौँ, प्रभुमा विश्वास गर्छौँ, उहाँको आराधना गर्छौँ, उहाँको वचन सुन्छौँ अनि वचन पढ्छौँ पनि, बाइबल पढ्छौँ, चर्च जान्छौँ, आराधना गर्छौँ, तरै पनि हामीले यहाँनिर के सोच्दैनौँ भने म चाहिँ परमेश्वरको सन्तान भइसकेँ भने
भन्ने कुरामा विश्वास गर्न हामीलाई कतिपय अवस्थामा गाह्रो हुन्छ। अनि यहाँनिर परमेश्वरको वचनले भन्दछ 14 पदमा, किनभने जो परमेश्वरको आत्माले भनेको हो, पवित्र आत्माले डोर्याइएका, जुन चाहिँ पवित्र आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तानहरू हुन्। हालेलुया, हालेलुया। जो चाहिँ परमेश्वरको आत्माले, पवित्र आत्माले डोर्याइएकाहरू, पवित्र आत्माले चलाइएकाहरू नै पवित्र आत्मा अथवा परमेश्वरका सन्तान हुन् भनेर रोमी 8:14 भन्छ। अनि 15 किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यहाँनिर भन्दछ 15 हामी दासत्वको आत्मा होइन, दासत्व भनेको डरमा पर्ने आत्मा होइन, हामी डिमोनिक को हातमा परेको आत्मा होइन, तर हामीले परमेश्वरको धर्मपुत्र पुत्राउने आत्मा पाएका छौँ। हालेलुया। परमेश्वरको सन्तान, परमेश्वरका छोरा, परमेश्वर पिताको छोरा। त्यस कारणले गर्दा हामी परमेश्वरलाई हाम्रो पिता, पिता भनेको बाबा, आफ्नो बुवा, हाम्रो फादर भनेर हामी उहाँलाई पुकारा गर्छौँ, प्रार्थना गर्छौँ अनि उहाँको कुराहरू सुन्छौँ। यो किन हुँदछ भने हामी उहाँले यो आत्मा हामीमा हालिदिनु भएकै कारणले गर्दाखेरि हामीले उहाँलाई अब्बा पिता भनेर पुकारा गरिरहेका हुन्छौँ। नत्र भने हामीलाई यो एबिलिटी, यो क्षमता हुने थिएन, किनकि उहाँले नै हामीलाई, उहाँको डिएनए हामीमा हालिदिनु भयो अनि हामी हाम्रा पिता परमेश्वरलाई पिता भनेर पुकारा गर्छौँ, किनकि यो पवित्र आत्माले हामीमा हालेको कारणले, पवित्र आत्मा हामीमा बास गर्नुभएको कारणले, तँ परमेश्वरको छोरो होस्, तँ परमेश्वरको छोरी भइसकिस् भनेर पवित्र आत्माले नै हामीलाई गवाही दिनुहुन्छ। पवित्र आत्माले त्यो प्रकारको हामीमा एउटा कन्फिडेन्ट हालिदिनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ विश्वासमा हुनुहुन्छ, त्यस कारणले गर्दा तपाईँ यीशुको वचन सुन्नुहुन्छ, त्यस कारणले गर्दा तपाईँ परमेश्वरमा हुनुहुन्छ, त्यस कारणले वचन सुन्नुहुन्छ, आराधना गर्नुहुन्छ, दशांश दिनुहुन्छ, भेटी दिनुहुन्छ, मद्दत गर्नुहुन्छ। अनि यी सबै किन, के कुराले तपाईँलाई प्रेरित गर्छ भने पवित्र आत्मा तपाईँमा हालिएको छ। त्यस कारणले गर्दा तपाईँको नेचर, तपाईँको सोचाइ, तपाईँको बोली, वचन सबै ख्रिस जस्तै भइराखेको हुन्छ। हालेलुया। किनकि हामी परमेश्वरका सन्तान हौ, हाम्रो सोचाइ चाहिँ परमेश्वरको सोचाइ जस्तै, हाम्रो नेचर ख्रिसको जस्तो, हाम्रो बानी बेहोरा येशूको जस्तो, हामी हाम्रो सबै कुराहरू, बोल्ने शैली, काम गर्ने शैली, दिने शैली, सबै कुराहरू चाहिँ ख्रिस येशूको जस्तो हुनपर्छ, किनकि हामी उहाँकै सन्तानहरू हौँ। परमेश्वरको वचनले भन्छ हामी उहाँका धर्मपुत्र हुने आत्मा हामीलाई उहाँले दिनुभएको छ। हामी कोही पनि त्यागिएका छैनौँ, सबैलाई परमेश्वरको राज्यमा बराबर अधिकार परमेश्वरले दिनुभएको छ। तपाईँ र म परमेश्वरको अगाडि एउटा शक्तिशाली राजकुमार र राजकुमारीहरू हौँ, परमेश्वरका सन्तान हौँ। परमेश्वरले त होइन भनेर होइन, यहाँनिर त मेरो छोराछोरी होइन भन्नुभएको छैन, त चाहिँ अलि परको भन्नुभएको छैन, तिमीहरू चाहिँ धर्मपुत्र हुने अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो चाहिँ पवित्र आत्माले हामीलाई त्यो प्रकारको गवाही दिनुहुन्छ। त्यस कारणले तपाईँको जीवनबाट जब तपाईँले प्रार्थना गर्नुहुन्छ, रोगी बिरामीहरू त्यहाँनिर निको भइराखेका हुन्छन्, अनि जब तपाईँ सुसमाचार सुनाउनुहुन्छ, कुनै मान्छेलाई केही शब्दहरू बोल्नुहुन्छ, उत्साह दिनुहुन्छ, अनि परमेश्वरको गवाही, परमेश्वरको पावर त्यहाँ काम गरिराखेको हुन्छ। त्यस कारणले गर्दा तपाईँ दशांश भेटिहाल्नुहुन्छ, किनकि तपाईँमा त्यो प्रेम खनाइएको छ, त्यो शक्ति खनाइएको छ, त्यो सामर्थ्य तपाईँमा खनाइएको छ है। त्यस कारणले गर्दाखेरि हामीले धर्मपुत्र हुने आत्मा पाएका छौँ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भन्ने पुकारा गर्छौँ, त्यस कारणले गर्दाखेरि यसले पुष्टि गर्छ कि हामी परमेश्वरका सन्तान हौँ भनेर। त्यस कारणले गर्दा हामी परमेश्वरलाई हाम्रो अब्बा पिता, अब्बा फादर भनेर हामी मान्दछौँ। अनि त्यसै कारणले अरूको पद म हेर्नेछु 16 यो त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले
पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो भनेर यहाँनिर लेखिएको छ। हालेलुया, परमेश्वरका सन्तान हौँ भनेर पवित्र आत्माले नै हाम्रो आत्मासँग गवाही दिनुभएको हो। हालेलुया, योभन्दा ठुलो प्रुफ तपाईँलाई के चाहिन्छ होला? तपाईँले कहिले पनि यस्तो सोच्नु भएको छ, परमेश्वरले मलाई प्रेम गर्नुहुन्न, परमेश्वरले मलाई माया गर्नुभएको छैन, परमेश्वरले मलाई अझसम्म आफ्नो छोरा या छोरीको रूपमा एक्सेप्ट गर्नुभएको छैन भन्ने तपाईँ र मलाई डर लागिरहेको छ, त्यो प्रकारको शङ्काहरू आइराखेको छ भने आज यो वचन सुन्दै गर्दा र यो पद पढ्दै गर्दाखेरि तपाईँले छुटकारा पाउनुहुनेछ। परमेश्वरको आत्माले नै, यहाँनिर पवित्र आत्माले नै तपाईँलाई को आत्मासँग गवाही दिनुहुन्छ। हे सीमा बहिनी, त परमेश्वरको छोरी होस्। ए पूर्णी छोरी, त परमेश्वरको छोरा होस्। हालेलुया, हालेलुया, यसरी गवाही दिनुहुन्छ। त त्यागिएको होइन, तसँग म छु, त परमेश्वरको छोरी होस्, त परमेश्वरका छोरा होस् भनेर हाम्रो आत्मामा, हाम्रो भित्री मनुष्यत्वमा आएर पवित्र आत्माले गवाही दिनुहुन्छ, पुष्टि गरिदिनुहुन्छ। निराश नहो, त परमेश्वरको छोरा होस्, परमेश्वर हामीसँग हुनुहुन्छ, तिमीहरूसँग हुनुहुन्छ, तिमीहरूको माझमा हुनुहुन्छ, तपाईँ र मसँग हुनुहुन्छ भन्ने कुरा यहाँनिर हाम्रो आत्मासँग पवित्र आत्माले गवाही दिनुहुन्छ भनेर 16 पदले भन्दछ भने 17 पदले र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ र परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझेदारी र उत्तराधिकारी उहाँसँगै दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। हालेलुया, हालेलुया, हामी ख्रिस्टका सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ। भनाइको मतलब परमेश्वरसँग हाम्रो अधिकार छ, परमेश्वरसँग हाम्रो अधिकार, उत्तराधिकार हामीले पाउने हक हो, हाम्रो चङ्गाइ पाउनु हाम्रो अधिकार हो, हामी आशिषित हुनु यो परमेश्वरले दिनुभएको हाम्रो अधिकार हो, हामी उत्तराधिकार भएका व्यक्ति हो। हामी परमेश्वरलाई पिता भन्छौँ भने हाम्रो पनि पितासँग हक छ, हामी पिता भनेर पुकार्ने हक छ, पिताको आशिषमा रमाउने, पितामा हामी रमाउने, पिताले दिने जीवनमा हामी रमाउने, हामीलाई अधिकार पूर्ण रूपमा उहाँले हामीलाई दिनुभएको छ। र उहाँ ख्रिस्टसँगै हामी दुःख भोग्छौँ, उहाँसँग कष्ट भोग्छौँ भने हामी ख्रिस्टसँग साझेदारी र उत्तर अधिकारी, उहाँसँग दुःख भोग्छौँ भने हामी उहाँसँगै हामीलाई हामी महिमित पनि हुनेछौँ भनेर यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ। जब हामी परमेश्वरको वचनअनुसार पवित्र आत्मामा हामी हिँड्छौँ भने ख्रिस्टसँगै हामीलाई पनि, हाम्रो तिमीहरूलाई पनि उचालिनुहुनेछ अथवा के अरे यहाँ महिमित पनि पार्नुहुनेछ भनेर भनिएको छ। महिमितको अर्थ चाहिँ हामी मरिसके पछाडि हामी उहाँसँगै नयाँ, हाम्रो ख्रिस्ट जसरी मरेकाहरूबाट बौरी उठाएर महिमित पारिनु भयो है, त्यो नयाँ महिमित शरीर उहाँले पाउनुभयो, त्यो कुरा हामी पनि पाउँछौँ। मतलब नयाँ जीवन हामीले पनि पाउँछौँ, उद्धार र मुक्ति हामीले पनि पाउँछौँ, हाम्रो आत्माले महिमित शरीर पाउँछ र ख्रिस्टको जस्तो महिमाको शरीर पनि पाउँछ र हामी ख्रिस्टसँगै ख्रिस्टको राज्यमा प्रवेश गर्ने अधिकार परमेश्वरले हामीलाई दिनुहुन्छ। प्रियहरू, त्यही कारणले गर्दाखेरि यो पवित्र आत्माको कामहरू, यो पवित्र आत्माको भूमिका हो, यसरी चाहिँ उहाँले हाम्रो जीवनमा, हाम्रो शरीरमा, हामीसँग र मण्डलीमा पवित्र आत्माले यसरी काम गर्नुहुन्छ। 4 नम्बर, उहाँ हाम्रो वकिल हुनुहुन्छ, पवित्र आत्मा चाहिँ हाम्रो वकिल हुनुहुन्छ। यहाँनिर तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले नै तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। र हामी योहन्नाकै पुस्तक 16:7-11 पनि यहाँनिर हेर्नेछौँ। यहाँनिर छ, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानुमा नै तिमीहरूको हित छ
किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनु हुने छैन, तर गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु, अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनु हुनेछ। हालेलुया। अनि नौ पदमा भन्छ पापको विषयमा, किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्। र दस पदमा धार्मिकताको विषयमा, किनभने म पिता कहाँ जान्छु र तिमीहरूलाई मलाई फेरि देख्ने छैनौ। र न्यायको विषयमा, किनभने यस संसारको शासकलाई दण्डको आज्ञा भइसकेको छ। अनि यहाँनिर पवित्र आत्मा चाहिँ कसरी हाम्रो वकिल हुनुहुन्छ, कसरी उहाँ न्यायकर्ता हुनुहुन्छ भन्ने कुरा यहाँनिर हामी सिक्न सक्छौँ, जान्न सक्छौँ। पवित्र आत्मा चाहिँ हाम्रो न्यायकर्ता, वकिल, सल्लाहकार, सत्यका आत्मा हुनुहुन्छ, जो चाहिँ हामीले अस्ति पहिलो भागमा पवित्र आत्माको शिक्षामा हेरेका छौँ। उहाँ हाम्रो वकिल, न्यायकर्ता, जज हुनुहुन्छ। अनि यहाँनिर उहाँले संसारलाई पाप र धार्मिकताको विषयमा संसारलाई दोषी ठहराउनु हुनेछ भनेर यहाँनिर लेखिएको छ। र उहाँले यहाँनिर लाई त्यसको विषयमा न्याय गर्नुहुनेछ, भन्नुहुनेछ भन्ने कुराहरू पनि गरिएको छ। त्यही कारणले गर्दाखेरि पवित्र आत्मा चाहिँ हाम्रो न्यायकर्ता, वकिल हुनुहुन्छ र हामी उहाँसँग साझेदारी छौँ, ख्रिस्टमसँग हामी साझेदारी छौँ। र पवित्र आत्मा नै हाम्रो साथमा हुनुहुन्छ, जसले चाहिँ पाप र धार्मिकताको विषयमा संसारमा भएको कुराहरूको निम्ति उहाँले न्याय गर्नुहुनेछ। उहाँ असल सल्लाहकार, उहाँ हामीलाई सल्लाह दिने, यो पाप नगर, यस्तो कुराहरू नगर, यस्तो प्रकारको सेवकाई नगर्नुहोस्, यो प्रकारको जीवनशैली छोडिदिनुहोस्, यो प्रकारको गलत कुराहरू त्यागिदिनुहोस् भनेर उहाँले संसारलाई दोषी ठहराउनुहुन्छ। र आफ्ना सन्तानहरू, परमेश्वरका छोराछोरीलाई चाहिँ उहाँले पवित्र पार्ने कामहरू गर्नुहुन्छ। र त्यस कारणले गर्दाखेरि हामी उहाँ येशु हाम्रो न्यायकर्ता हुनुहुन्छ, पवित्र आत्मा चाहिँ हाम्रो वकिल हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, उहाँले नै हामीलाई सबै कुराहरूमा सिकाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी पवित्र आत्मालाई हामीले काम गर्न दिउँ, हाम्रा गलत कुराहरू, हाम्रा गलत बिहेभियरहरू लाई उहाँले दिएको सल्लाहमा हामी हिँडौँ, पवित्र आत्माको काउन्सिलिङमा हिँडौँ। पवित्र आत्मालाई नै तपाईँले सोध्नुहोस्, पवित्र आत्मामा प्रज्वलित हुनुहोस्, र तपाईँले त्याग्नुपर्ने कुराहरू केही छन् भने पवित्र आत्माले त्यो कुरालाई दोस्याउनुहुन्छ, निकाल्नको लागि प्रेरणा दिनुहुन्छ। त्यहाँबाट छोडेर आएर परमेश्वरको मूल वचनमा आएर आज्ञाकारिताको जीवन जिएको पवित्र आत्मा चाहनुहुन्छ, परमेश्वर चाहनुहुन्छ, येशु ख्रीष्ट चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी नियमित रूपमा पवित्र आत्मामा, पवित्र आत्माको शक्ति र सामर्थ्यमा हामी बढ्दै हुर्किँदै जानु पर्दछ। हालेलुया। अनि हामी अर्को पद हेर्नेछौँ, पाँच नम्बर चाहिँ चार थियो, पवित्र आत्मा चाहिँ हाम्रो गोठा वकिल हुनुहुन्छ भनेर। पवित्र आत्माले परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याउनुहुन्छ। पाँच नम्बर बुँदामा उहाँले, मतलब पवित्र आत्माले परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याउनुहुन्छ। रोमीको पुस्तक 5:5 पदमा, यहाँनिर यसरी पुस्तक 5:5 पदमा, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। हालेलुया। यो पद म फेरि पढिदिन चाहन्छु, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। हालेलुया। हामीलाई आशाले निराशा गराउँदैन, तर
परमेश्वरले हाम्रो हृदयमा प्रेम खन्याउनु भएको छ। पवित्र आत्माद्वारा परमेश्वरले हाम्रो हृदयमा प्रेम खन्याउनु भएको छ। किन तपाईँ र हामी संसारमा हामी देख्छौँ आज संसारमा धेरै डोनेसन दिने, धेरै मद्दत गर्ने, चाहे नेपालमा बाढी पहिरोको कुरा होस्, चाहे महामारीका कुराहरू, चाहे भूकम्प आउँदाखेरिका कुराहरू हुन्, चाहे मेडिकल लाइनमा डोनेसन दिने कुराहरू, अरू कुराहरूमा जुनसुकै क्षेत्रमा होस्, तर सबैभन्दा अगाडि चाहिँ क्रिस्चियनहरू परमेश्वरका छोराछोरी नै अग्रसर हुन्छन् है। आफूले दिने कुराहरूमा, हामी फ्रेम गर्ने कुराहरूमा, आज आफ्नो धन सम्पत्ति आफूले कमाएका सबै कुराहरू हामी परमेश्वरको निम्ति, परमेश्वरको निम्ति, उहाँको महिमाको निम्ति हामी दिन तयार हुन्छौँ। हामी गरिब दुःखीहरूलाई देख्छौँ, जब असहायकलाई देख्छौँ, अनाथहरूलाई देख्छौँ, विधवाहरूलाई देख्छौँ, गरिबहरूलाई देख्छौँ, अनि हाम्रो हृदयमा एक प्रकारको प्रेम पलाएर आउँछ, एक प्रकारको दया पलाएर आउँछ। हामी त्यहाँनिर कट्ठै चुचुचु गरेर हामी हिँड्दैनौँ, तर हामी उसको निम्छौँ, किनकि ख्रिस पवित्र आत्माले त्यो प्रेम हाम्रो हृदयमा हालिदिनु भएको छ, ताकि ख्रिसले जसरी हामीलाई प्रेम गर्नुभयो, हामी पनि त्यसै गरिकन अरू व्यक्तिहरूलाई त्यसै गरिकन प्रेम गर्न सकौँ भनेर पवित्र आत्माले नै हामीलाई प्रेम गर्न सिकाउनु भएको छ। अनि त्यो प्रेम तपाईँमा नहालिएको भए सायद तपाईँ र म कठोर व्यक्ति हुन्थ्यौँ होला, तपाईँ र म प्रेम नगर्ने व्यक्ति हुन्थ्यौँ होला, मानिसलाई हेर्दै भने ठिकै भयो भनेर त्यसलाई त्यतिर फर्केर पनि नहेरिकन हामी अगाडि बढ्थ्यौँ होला, अनि दुःख कष्टमा परेको कारणले देख्दा हामी भन्थ्यौँ होला सायद त्यो व्यक्तिले सायद कुनै पाप गरेको थियो होला, त्यसको दण्ड सजायले पाउँदैछ, त्यो पाउने योग्यकै रहेछ भनेर भन्थ्यौँ होला, सोच्थ्यौँ होला, तर हामी त्यस्तो सोच्दैनौँ। किन थाहा छ? पवित्र आत्माले नै तपाईँको र मेरो हृदयमा त्यो प्रेमको आत्मा हालिदिनु भएको कारणले गर्दा हामी प्रेम गर्छौँ। यो पेन्डामिक समयमा, यो COVID-19 कोरोनाको यो एउटै ठुलो सङ्कटकालमा पनि हामी क्रिस्चियनहरू, विश्वासीहरूले आज धेरै कुराहरू आफ्नो मण्डलीमा भएका द साइन्स भेटीहरू सबै कुराहरू आज दिएको छ, सबै कुराहरू बाँडीचुँडी गरेको छ है, सबै कुराहरू, राहतका कुराहरू, सबै कुराहरू दिएको छ, आफूसँग भएका लुगा लत्ताहरू पनि लगेर दिएको, हेल्प गरेको, मद्दत गरेको, चामलहरू है, विभिन्न कुराले हामीले अरूलाई मद्दत गर्छौँ। किन थाहा छ? किनकि पवित्र आत्माले नै त्यो प्रेम तपाईँमा प्रशस्त्र मात्रामा खन्याइदिनु भयो, अनि तपाईँको सोचाइ, तपाईँको विवेक, तपाईँको हृदय चाहिँ ख्रिस जस्तो भएको छ, परमेश्वरको जस्तो सोचाइ, परमेश्वरकोले जस्तै गरिकन हामीलाई प्रेम गरे, जस्तै हामी पनि अरूलाई प्रेम गर्ने प्रेरणा पाएका छौँ। यो किन सम्भव हुन्छ थाहा छ? यो चाहिँ पवित्र आत्माले नै यी कुराहरूलाई हाम्रो हृदयमा हालिदिएको कारणले मात्रै हामी यो गर्छौँ, किनकि पवित्र आत्मा परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, उहाँमा कुनै ढाकछोप हुँदैन, उहाँमा कुनै भेदभाव हुँदैन। हामी मानिसहरू भेदभाव गर्छौँ, मानिस हेरेर, जात हेरेर, आफ्नो नाता हेरेर हामीले मद्दत गर्छौँ, हेल्प गर्छौँ, अगाडि बढाउने काम गर्छौँ, अनि उनीहरूको नजिकमा उनीहरूलाई चाहिँ धेरै प्रेम गर्छौँ, आफ्ना मानिसहरूलाई धेरै प्रेम गर्छौँ, आफूलाई मात्रै धेरै प्रेम गर्नेहरू हुन्छौँ। तर जब ख्रिस हामीमा आउनुहुन्छ, यो चाहिँ मानवीय सोचाइ हो, यो मानवले गर्ने प्रेम हो, किनकि ख्रिसको प्रेम त्यसमा नभएको व्यक्तिले चाहिँ यस्तो प्रकारको कुराहरू गर्छन्। तर ख्रिसले हामीलाई जुन प्रेम गर्नुभयो, हामी कालो गोरो कुनै पनि अनुहार हेर्दैनौँ, हामी दुःख कष्टमा परेकाहरूलाई प्रेम गर्न, उनीहरूलाई सहायता गर्न, प्रार्थना गर्न, उत्साह दिन, मद्दत गर्न, सहायता गर्न सदैव हामी अग्रसर हुन्छौँ, किनभने पवित्र आत्माले नै त्यो प्रेम तपाईँ र मेरो हृदयमा खन्याइदिएको कारणले गर्दाखेरि प्रियहरू यो कुरा सम्भव हुन्छ। तपाईँले आफैलाई पनि जाँच्नुहोस्, किन म यसरी प्रेमिलो मान्छे भएँ, किन म दान दिने मान्छे भएँ, किन आफू बिरामी हुँदाहुँदै पनि आफूसँग भएका पैसाहरू मैले अरूलाई दिन सकेँ,
तपाईँको घरमा बिरामी भएर तपाईँ डायलिसिस गर्नुपर्ने, हस्पिटल धाउनुपर्ने, गइरहने मान्छे पनि किन आफूमा भएको पैसा पनि हामीले अरूलाई दिनको लागि अग्रसर भयौँ? किन त्यो प्रेम आयो? किन त्यो दया तपाईँमा आयो? किन तपाईँको चुलोमा खाइ कुकरमा सिटी लाग्दैन, भात पाक्दैन, चामल नहुँदा पनि हामी अरूको लागि पहिला सोच्छौँ, अरूको लागि केही गर्नलाई हामी इच्छा जगाउँछौँ? यो कारण चाहिँ प्रियहरू, पवित्र आत्मा तपाईँमा हुनुहुन्छ भन्ने कुराको एउटा प्रुफ हो, एउटा एभिडेन्स हो, एउटा त्यहाँनिर निश्चयता हो प्रियहरू, किनकि परमेश्वरले हामीलाई प्रेम गर्न प्रेमिलो हृदय हालिदिनु भएको छ, स्पिरिट अफ लभ उहाँले हाम्रो हृदयमा हालिदिनु भएको छ। यस कारणले गर्दाखेरि हाम्रो नेचर, हाम्रो स्वभाव चाहिँ प्रेमिलो स्वभाव हुन्छ। आज हामी क्रिस्चियनहरूलाई, इसाईहरूलाई प्रभुलाई पछ्याएको कारणले गर्दाखेरि आफ्ना आफन्तहरूले धेरै नराम्रा गालीहरू गर्छन्, निकै नराम्रो तरिकाले सराप्छन्, आफ्नो घरमा हामीलाई आउन दिँदैनन्, हामी आफ्नो घरमा भएको कुनै पनि फङ्सनहरू, कार्यक्रमहरूमा, विवाहमा, बर्थडे पार्टीहरूमा अनि छुन दिँदैनन्, त्यहाँ सहभागी हुन दिँदैनन्, किनकि हामी ख्रिस्टलाई पछ्याएको कारणले गर्दा घिना गर्छन्, अनि हामीलाई हामीले पाउनुपर्ने सुविधाहरू हामीले पाउँदैनन्, अनि हामीलाई विभिन्न डलरे भन्ने, डलर कमाउने, विदेशीमा धन दौलतमा बिकेको, डलरमा बिकेको, पैसामा बिकेको, अनि यो गाई खाने धर्म भएको, यो सानो जातले पाल्न मान्नुपर्ने धर्म मानेको, त घि त चाहिँ अब गइस भनेर, इभन हामीलाई मेरो आफ्नै घरमा पनि त्यस्तो भएको छ, हाम्रा आफ्ना मानिसहरूले हामीलाई घरमा पस्न दिँदैनन्, आफ्नो हाम्रो मेरा आफ्नै मानिसहरूले पनि हाम्रो नजिकमा आउन चाहँदैनन्, किनकि ख्रिस मसँग भएको कारणले, मैले ख्रिसमाथि विश्वास गरेको कारणले गर्दा, अनि तरै पनि म उनीहरूलाई प्रेम गर्छु, उनीहरूलाई जत्तिकै उनीहरूले मलाई घृणा गरे पनि, जतिसुकै उनीहरूले हाम्रो बारेमा नराम्रो सोचे तापनि, जतिसुकै हाम्रो ख्रिस हामीलाई विरोध गर्नेहरू, गाली गर्नेहरू युट्युबमा, फेसबुकमा लाइभ आएर विभिन्न कुराहरू हामीलाई सराप्छन्, विभिन्न कुराहरूको लालसना लगाउँछन्, देशद्रोही, देश घातक, देशमा अशान्ति ल्याउनेहरू, देशमा समाजमा भाँडो पहिलो मच्याउनेहरू भनेर हामी इसाईहरूलाई गाली गर्छन्, तरै पनि हामी चुपचाप सहन्छौँ, प्रेम गर्छौँ, उनीहरूलाई क्षमा दिन्छौँ, उनीहरूका निम्ति प्रार्थना गरिदिन्छौँ। यो किन हो थाहा छ? किनकि पवित्र आत्माले हाम्रो हृदयमा प्रेम खनाइदिनु भएको छ। त्यसै कारणले येशूले भन्नुभयो, तिमीहरूका शत्रुहरूलाई तिमीहरूले क्षमा गरेर उनीहरूका निम्ति प्रार्थना गर्ने हामीलाई दिनुभएको छ, किनकि हामी ख्रिस जस्तै छौँ, ख्रिसका सन्तान चाहिँ हामी जिउनुपर्छ, हामीले प्रेम गर्नुपर्छ, हाम्रा शत्रुहरूलाई, हामीलाई सताउनेहरूका निम्ति हामी, त्यसै कारणले हामी यसो गर्नाले चाहिँ हामी जिउँदछौँ र ख्रिस्टको गवाही हामीले दिइरहेका हुन्छौँ, किनकि यो पवित्र आत्माले हामीलाई प्रेम गर्ने हृदय हालिदिएको कारणले, क्षमा दिने, माया गर्ने, हामीलाई नराम्रो बोले पनि उनीहरूलाई क्षमा दिने हृदय दिनुभएको छ। आज तपाईँले के शिक्षा यहाँनिर सिक्नुभयो है? त्यस कारणले गर्दा आशाले हामीलाई, फेरि पनि पढ्न चाहन्छु रोमी 5:5, आशाले हामीलाई निराश गराउँदैन, किनकि हामीलाई दिएको, तपाईँ र मलाई दिएको के दिएको छ? तपाईँ र मलाई थाहा छ, तपाईँले हेर्नुहोस्, तपाईँ हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा प्रशस्त्र मात्रामा खन्याइएको छ। प्रियहरू, हालेलुया! के यो वचनलाई तपाईँले आज विश्वास गर्ने, यो वचनलाई आज तपाईँ हामीले विश्वास गरौँ, यो कुरालाई आज हामीले एक्सेप्ट गरौँ, किनकि हामीलाई पवित्र आत्मा दिएको छ, त्यही पवित्र आत्माद्वारा प्रशस्त्र मात्रामा उनलाई क्षमा गर्ने, उनीहरूको निम्ति प्रार्थना गर्ने मन र प्रेम गर्ने हृदय हामीलाई परमेश्वरले दिनुभएको छ।
यदि आजसम्म पनि हामीले यो सत्यतालाई बुझेका छैनौँ भने हामी आज म वचनलाई यहाँनिर अन्त्य गर्न चाहन्छु र आज हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ पवित्र आत्मासँग भन्नेछौँ प्रभु मलाई यो हृदय यो मन मलाई दिनुहोस् पवित्र आत्माले कसरी हाम्रो जीवनमा काम गर्नुहुन्छ भन्ने टपिकमा हामी हेरिरहेका छौँ भोलि पनि हामी यही पवित्र आत्माले कसरी हामीहरूको जीवनमा काम गर्नुहुन्छ भाग चार लिएर आउनेछु अनि त्यस पछाडि हामी पवित्र आत्माको वरदानहरूतिर उहाँको कामहरूतिर हामी अगाडि बढ्नेछौँ निरन्तर यो बिहानी तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ र आशिषित हुन सक्नुहुनेछ आउनुहोस् अब हामी प्रार्थना गरेर छुट्टिनेछौँ महान अनि जीवित दयालु परमेश्वर पिता तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ हाम्रो बिचमा अनि म प्रार्थना गर्न चाहन्छु यो अनलाइनमा प्रभु नेपालको विभिन्न ठाउँबाट र अन्य देशहरूबाट इन्डिया भुटान अनि प्रभु त्यसै गरिकन अमेरिका लगायत अन्य देशहरूबाट जो जति दाजुभाइ दिदीबहिनीहरूले मलेसियाबाट पनि हेरिराख्नु भएको छ म प्रार्थना गर्छु प्रभु तपाईँ परमेश्वरको यो पवित्र आत्माको शक्ति र सामर्थ्यमा बढ्दै अगाडि बढ्न सकौँ हामी अहिलेसम्म प्रभु साँच्ची नै तपाईँका सन्तान हौँ भनेर यदि अझै पनि हाम्रा मनहरूमा हामीले डाउट छ भने आज प्रभु तपाईँले पवित्र आत्माको शक्ति र सामर्थ्यले गवाही दिनुहुन्छ अघि हामीले वचन सुन्दै थियौँ उहाँले पुष्टि गर्नुहुन्छ ती हामी परमेश्वरका छोरा हौँ हामी परमेश्वरका छोरीहरू हौँ उहाँले यदि हामी अझै पनि पाप स्वभावमा लागिरहेका छौँ भने परमेश्वरलाई भनौँ पवित्र आत्मा मलाई सहायता चाहियो म यी सबै गलत कुराहरू त्यागेर तपाईँको पछि आउन सकिरहेको छैन मलाई सहायता मद्दत गर्नुहोस् पवित्र आत्माको शक्तिमा सबै पाप स्वभावलाई मेरो शरीरमा भएका सबै पाप स्वभावलाई निर्मल पारिदिनुहोस् ताकि म तपाईँको शक्ति र सामर्थ्यमा र तपाईँमा म जिउन सकुँ भनेर अनि त्यसै गरी हामीले अरू कुराहरू हेरेका थियौँ उहाँ हाम्रो वकिल हुनुहुन्छ अनि उहाँ न्यायकर्ता सल्लाहकार हुनुहुन्छ अनि उहाँलाई नै हामी यी कुराहरूको मद्दत माग्नुभयो भने परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुनेछ प्रभु म प्रार्थना गर्छु लगातार रूपमा प्रभु पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस् हामी एक्लो छैनौँ प्रभु तपाईँको वचनमा भर्खरै हामीले हेरेका छौँ तपाईँ हाम्रो असल शिक्षक हुनुहुन्छ तपाईँ हाम्रो असल टिचर हुनुहुन्छ प्रभु तपाईँले हामीलाई सिकाउनुहोस् वचनको यो गहिरा अर्थहरू रेभुलेसन हामीले प्राप्त गर्न सकौँ ताकि हामी अन्धकारमा होइन तर ज्योतिका सन्तान चाहिँ तपाईँको महिमा गर्न सकौँ प्रभु यदि अझै पनि हामी प्रभु शरीरका पाप स्वभाव अनुसार जिउँदैछौँ भने प्रभु आज म प्रार्थना गर्छु हामी पाप स्वभाव अनुसार जिउने छैनौँ प्रभु तपाईँले दिनुभएको पवित्र आत्माको शक्तिद्वारा ती सबै हाम्रो शरीरमा भएका पाप स्वभावका इच्छालाई तपाईँ येशूको नाउँमा पवित्र आत्माको शक्ति र सामर्थ्यमा हामी निर्मल पार्नलाई हामीलाई सहायता गर्नुहोस् ताकि हामी तपाईँको अगाडि निष्कलङ्क अनि पवित्र र धर्मी जीवन जिउन सकौँ प्रभु हामीलाई सहायता मद्दत गर्नुहोस् भनिकन म तपाईँ परमेश्वरलाई बिन्ती अनि प्रार्थना गर्छु प्रभु तपाईँ हाम्रो असल सल्लाहकार हुनुहुन्छ कसरी तपाईँमा अगाडि बढ्ने कसरी प्रभु अब हामी कसरी हाम्रो सेवकाईलाई अगाडि बढाउने पवित्र आत्मा हामीलाई सहायता मद्दत गर्नुहोस् अझै पनि यदि हामीले प्रेम गर्न सकिरहेका छैनौँ अझै पनि हामी कठोर छौँ भने प्रभु तपाईँले जुन पवित्र आत्माको शक्तिले हामीलाई फ्रेम गर्ने हृदय दिनुभएको छ प्रभु म प्रार्थना गर्छु यो वरदानलाई यो शक्ति र सामर्थ्यलाई अझ हामी मजबुतीका साथ आफ्नो जीवनमा आफ्नो सेवकाईमा हामी प्रयोग गर्न सकौँ हामी प्रेम गर्ने छोराछोरी हुन सकौँ शत्रुलाई प्रेम गर्ने क्षमा दिनेहरू हुन सकौँ ओ प्रभु घमण्ड होइन रिसले फुलेको होइन गनगन गर्ने विश्वासी होइन ओ गनगन गर्ने तपाईँको छोराछोरीहरू होइनौँ ओ प्रभु घमण्डले फुलेको तपाईँको छोराछोरीहरू हामी हुन चाहँदैनौँ प्रभु हामी शत्रुलाई बदलाको भावना बोकेर बस्ने छोराछोरी भएर पनि बस्न चाहँदैनौँ प्रभु हामीलाई प्रेम गर्ने हृदय हालिदिनुहोस् आशाले हामीलाई निराशा गराउँदैन तर पवित्र
आत्माद्वारा परमेश्वरको प्रेम जसरी हाम्रो हृदयमा खन्याउनु भएको छ, अब त्यो प्रेमले प्रेम गर्न सकौँ, ख्रिस्टको प्रेमले प्रेम गर्न सकौँ। प्रभु हामीलाई सहायता मद्दत गर्नुहोस्, हामी प्रेम गर्ने प्रेमिलो नामले जानिन सकौँ, तपाईँ ख्रिस्ट हामीमा छल्किनुहोस्, यो व्यक्ति चाहिँ ख्रिस्ट चाहिँ छ भनेर मानिसहरूले भन्न सकौँ, यो व्यक्तिको दिने शैली पनि ख्रिस्ट जस्तै छ, यो मान्छेको क्षमा दिने हृदय पनि ख्रिस्ट जस्तै क्षमा दिने भाइ छ, मेलमिलापमा बस्ने असल छोरा छोरीहरू हुन सकौँ। प्रभु हामीलाई सहायता मद्दत गर्नुहोस्। धन्यवाद पवित्र आत्मा यो बिहानीमा हामीलाई सहायता मद्दत गर्नुभएको लागि। अब बाँकी रहल समय सबै कुराहरू तपाईँ यीशुको हातमा राख्छौँ। आज दिनभरिको हाम्रो प्राण आत्मा शरीर हामीले गर्ने सबै कामहरूमा प्रभु हामीलाई सफलता दिनुहोस्। हामी यात्रामा छौँ भने हामीलाई प्रभु रक्षा गरिदिनुहोस्, सबै प्रकारको जोखिम दुर्घटनाहरूबाट हामीलाई जोगाउनुहोस्, कोभिड-19 पनि हामीलाई जोगाउनुहोस्। तपाईँको सुरक्षाको पर्खाल हामी हिँड्ने बाटोमा हामीले गर्ने काममा लगाइदिनुहोस्। आजको दिन प्रभु आशिषित दिन भएको होस् भनिकन प्रार्थना गर्दै आशिष माग्छु जीवित येशु प्रभुको नाउँमा, आमेन। थ्याङ्क यू सो मच फर ज्वाइनिङ विथ अस, ज्वाइनिङ विथ मी। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्, र यदि तपाईँको प्रार्थनाको रिक्वेस्ट अनुरोधहरू छ भने तपाईँले लेख्न चाहिँ सक्नुहुन्न, भरे साँझ चाहिँ हामी रोगी बिरामीहरूको निम्ति प्रार्थना गर्छौँ जहिले पनि। यदि तपाईँ बिरामी हुनुहुन्छ, छुटकाराको खाँचो छ भने तपाईँले मलाई व्यक्तिगत यसैको मेसेन्जरमा गएर तपाईँले मलाई म्यासेज लेख्न सक्नुहुन्छ, हामी कल गरेर तपाईँको निम्ति चङ्गाईको निम्ति प्रार्थना गरिदिनेछौँ है। थ्याङ्क यू सो मच, थ्याङ्क यू सबैजनालाई, जय मसी। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। थ्याङ्क यू पूर्णिमा गढ बहिनी, पावरफुल म्यासेज, आई एम ब्लेसेड भनेर लेख्नुभएको छ, थ्याङ्क यू बहिनी, गड ब्लेस यु। सीमा बहिनी धन्यवाद, रन गुरुङज्यू थ्याङ्क यू सो मच फर जोइनिङ, सेयरिङ गर्नुभएको लागि, अनि र लिलिया फुवाङ राई हुनुहुन्छ बेङ्गलोरबाट, थ्याङ्क यू दिदी। लिना गुरुङ थ्याङ्क यू सर, अनि हाम्रो निर्मल राज साके थ्याङ्क यू सर फर जोइनिङ, हामीसँग जोडिनु भएको लागि धन्यवाद। अनि र अरू थुप्रै व्यक्तिहरू हुनुहुन्छ जसले यहाँ डिस्प्लेमा नाम देखाएको छैन, म्यारी हुनुहुन्छ, माक्रो म्यारी मकवाना इन्डियाबाट हुनुहुन्छ, थ्याङ्क यू। नानु सुब्बा पासङ्गी आमालाई पनि स्वागत छ, जय मसी। क्राइस्ट अनन्ता हुनुहुन्छ मलेसियाबाट, सोनाम लामाज्यू थ्याङ्क यू सो मच, तपाईँहरू सबैजनालाई आशिष दिउन्। अनि यहाँनिर सञ्जना केसी हुनुहुन्छ, जय मसी लेख्नु भएको छ, अनि थ्याङ्क यू सो मच। हाम्रो दिनेश, माई नेम इज दिनेश लेख्नुभएको छ मलेसियाबाट, प्ले प्रो प्रे फोर मी भनेर लेख्नुभएको छ, मेरो उहाँसँग म्यासेज भएको थियो। प्रभु म धन्यवाद दिन्छु पिता, उहाँलाई आशिष दिनुहोस्, मलेसियाको पेनाङमा हुनुहुन्छ, उहाँको काममा, उहाँले गर्ने चर्च सेवकाइमा, सबै कुराहरूमा प्रभु तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष अनुग्रह गरिदिनुहोस्, धन्यवाद प्रभु, यीशु प्रभुको नाउँमा, आमेन। थ्याङ्क यू लर्ड जिसस, हालेलुया, थ्याङ्क यू, थ्याङ्क यू। हाम्रो उज्जवल गुरुङज्यू पनि हुनुहुन्थ्यो, हुन्छ, धेरै धन्यवाद हुन्छ। तपाईँहरूको दिन एकदमै आशिषमय भइकोस्, परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिउन्। यदि यो म्यासेज तपाईँलाई असल लाग्छ, आशिषमय लाग्छ भने सेयर गरिदिनु होला, तपाईँको साथीहरूलाई मेसेन्जरमा पठाइदिन सक्नुहुन्छ, उहाँहरू सुनेर पनि आशिषित हुनुहुनेछ। हुन्छ, भरे साँझ राति 8 बजे नेपाली टाइम अनुसार 8 बजे हामीसँग लाइभमा यहाँहरू जोडिन सक्नुहुनेछ। यहाँहरू सबैजनालाई जय मसी, यहाँहरूको दिन आशिषमय होस्, येशूको नाउँमा, आमेन, जय मसी, बाई बाई।